हाम्रो दैनिक चाहिँ एकदमै सृजनशील भएर जानुपर्छ। त्यहाँ बस्दा हामी तनावमा रह्यौँ भने यसले प्रत्यक्ष रूपमा हामीलाई अरू मानसिक समस्याहरू तनावहरू बढाउन सक्छ। त्यही भएर हामीले सबैभन्दा पहिले पहिलो पोजिटिभ सोच चाहिँ के राख्नु पर्यो भन्दाखेरि, अहिले हामी घरमा बस्दा पनि हामीले घर परिवारलाई समय दिन पाएका छौँ। पहिले काम व्यस्तताको कारणले घर परिवारलाई समय दिन पाएका थिएनौँ, घर परिवारसँग छोराछोरी श्रीमान श्रीमतीसँग अथवा बुवा आमासँग समय बिताउन सकिरहेका थिएनौँ। यो चाहिँ अहिले सुनौलो अवसर हो भनेर एक नम्बरमा बुझ्नु पर्यो। दोस्रो नम्बरमा, हामी सबै व्यक्तिका आफ्ना रुचिहरू हुन्छन्, ती रुचिका कुराहरू आफ्नो काम व्यस्तताको कारणले गर्दा गर्न पाइरहेका हुँदैनौँ। कसैको किताब पढ्ने रुचि होला, नोभेल पढ्ने रुचि होला, कविता लेख्ने होला, गीत लेख्ने होला, होइन पढ्ने होला, अथवा चाहिँ महिला हुनुहुन्छ भने सिलाइ बुनाइका कुराहरू होला, होइन धेरै कुराहरू जो चाहिँ हामी घर बसेर पनि गर्न सक्छौँ। बच्चाको केसमा चाहिँ जहिले अहिले यति दिन पाउनु भएको छैन, उहाँहरूले पनि पोजिटिभ के सोच्नु पर्यो भन्दाखेरि, मलाई फाइदै भयो होइन, केही महिना सर्यो भने अझ म राम्रो गर्न सक्ने भएँ होइन भन्ने सोच राख्नु पर्यो। अरू यी यावत कुराहरू पोजिटिभ सोच राख्यौँ भने हामीले चाहिँ यसलाई सृजनशील भयौँ भने चाहिँ सकारात्मक सोच राखेर अगाडि बढ्यौँ भने त्यति तनाव नहोला, नत्र भने मेरो काम चौपट भयो, घरमा बस्नु पर्यो, अब के गरेर बस्ने होला भन्ने लगायतका बच्चाहरू चकचक गर्छन्, यिनीहरूलाई कसरी कन्ट्रोलमा राख्ने होला, मेरो टाउको दुखिसक्यो भनेर भन्ने प्यारेन्ट्सहरू पनि धेरै हुनुहुन्छ। यस्तो अवस्थामा के गर्नु पर्यो भन्दा धेरै असर प्रभाव पर्ने भनेको चाहिँ बालबालिकालाई हो, ज्येष्ठ नागरिकलाई हो। बालबालिकाहरू त्यति बुझ्ने क्षमताका हुँदैनन् होइन, बाहिर निस्किन खोज्छन्, चकचक गर्न खोज्छन्, त्यो भयले पनि बच्चाहरूलाई धेरै असर गर्न सक्छ। अहिले त ममा धेरै मसँग धेरै यस्ता कलहरू आइसकेका छन्, राति निन्द्र लाग्दैन, मनमा कुरा मात्रै खेल्छ, डर लाग्छ, अब त मरिने भइयो भन्ने जस्तो लाग्छ, सोसियल मिडियामा समाचार हेर्छु छेनछेनमा यस्ता मात्रै समाचारहरू आउँछ भनेर एकदमै चिन्ता व्यक्त गर्ने व्यक्तिहरू धेरै बढेर जानु भएको छ। अहिले चाहिँ मानसिक रूपमा मान्छेलाई एकदमै शिथिल बनाएको छ, प्रभाव पारेको छ। कोरोनाले भन्दा पनि यो शारीरिक स्वास्थ्यले भन्दा पनि मानसिक स्वास्थ्य चाहिँ अहिले पछिल्लो समयमा एकदमै बढ्दै गएको अवस्था छ। त्यो ठाउँमा बस्दा पनि, सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि पनि हाम्रो दैनिक जीवन सन्तुलित हुन सकेन, सन्तुलित बनाउन सकेन भने त्यसले प्रत्यक्ष रूपमा हामीलाई असर गर्छ भन्ने कुरा हामीले एकदमै बुझ्न जरुरी छ। र अब अर्को कुरा त, हामी सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि अथवा यो लकडाउनको अवस्थामा शरीरलाई त हामीले फिजिकल्ली त लकडाउन भयो होला, तर मानसिक रूपमा कति सन्तुलित हुने त, मानसिक रूपमा त्यो तनावलाई, त्यो डर चिन्तालाई कसरी वहन गर्ने भन्ने लगायतका विषयमा त्यति जानकारी नहुँदाखेरि यसले पार्ने प्रभाव अर्को हुन सक्छ। जस्तो कि यस्तो अवस्थामा मान्छेहरू सोसियल मिडिया बढी चलाउने होइन, सोसियल मिडियामा पनि यस्तै खालका समाचारहरू आउने, अब जिम्मेवार मिडियाले पनि के देखेको जस्तो लेख्छु भन्दाखेरि, कोरोनाको आशंकामा यति मान्छे भर्ना भन्छ के, त्यो आशंका भन्ने शब्द पनि अहिले उच्चारण नगरौँ जस्तो लाग्छ मलाई चाहिँ है, किनभने आशंका भन्ने बित्तिकै मान्छेमा चाहिँ अलिकति बढी डर त्रास फैलियो। यदि तथ्य सत्य हो भने मात्रै भनौँ, नत्र भने आशंकामा यति, अर्कोमा यति, होइन हिजो मात्रै चितवनमा एकजनाको मृत्यु भयो कोरोनाको कारणले भन्दा भन्दाखेरि, त्यो समाचार आउँदाखेरि एकदमै भयावह स्थिति सिर्जना भयो। गोपालजी, खास गरी अब यो कोरोनाको प्रभाव, खास गरी यो तथ्याङ्क नै आइसकेका छ, बढी अशक्त वृद्ध वृद्धाहरूलाई चाहिँ यसको प्रभाव बढी हुन्छ, र वृद्ध वृद्धहरू हाम्रो चाहिँ परिवेशलाई नियाल्ने हो भने घरमा भन्दा बढी बाहिर चाहिँ घुम्ने, डुल्ने, गफ गर्दै हिँड्ने, आफन्तहरू भेटघाट गर्ने यो ट्रेन्ड छ। जो चाहिँ बुवा आमाहरू हाम्रो हुनुहुन्छ, हजुरबा हजुरआमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब घरमै बस्न आग्रह गर्दा पनि कहिलेकाहीँ जबरजस्ती तैँले भनेर हुन्छ र भनेर चाहिँ बाहिर हिँड्ने प्रयास पनि गर्नुहुन्छ यो समयमा, होइन? अब उहाँहरूलाई कसरी नियन्त्रण गर्न सकिएला भने, एकदमै हाम्रा ज्येष्ठ नायकहरू जो बाहिर जानुहुन्थ्यो, साथीहरूसँग गफगाफ गर्नुहुन्थ्यो, घरमा बस्ने भन्दा बाहिर नै उहाँलाई अलिकति रमाइलो लाग्थ्यो घुमफेर गर्न, अथवा मन्दिर जानुहुन्थ्यो, पूजापाठ गर्नुहुन्थ्यो, ती सबै कुराहरू अहिले चाहिँ रोकिएपछि त्यसले पनि उहाँहरूलाई तनाव पक्कै पनि सिर्जना गरेको छ। अर्को कुरा, अघि पनि मैले भने, पहिलेको जीवनशैलीबाट अर्को जीवनशैलीमा जाने बित्तिकै ज्येष्ठ नायकलाई मात्र होइन सबैलाई तनावको सिर्जना अवस्था सिर्जना हुन्छ। अब हामी त टेलिभिजन हेरौँला, नेट चलाएर बिताउँला, कति ज्येष्ठ नायकहरू त्यो चाहिँ त्यो पनि गर्नुहुन्न, उहाँहरूको लागि पनि यो पटाइको कुरा भयो, पटाइ लाग्दो कुरा भयो। अर्को कुरा, हामीमा जेनेरेसन ग्याप छ के, बुबा आमासँग नाति नातिनासँग खेलाउन मन लाग्छ र उहाँलाई कुराकानी गर्न मन लाग्छ, ज्येष्ठ नागरिक सबैले खोकी लाग्ला, ज्वरो खोकी आउला, अनि हामीले के बुझेका छौँ भन्दा यो समस्या चाहिँ सबैभन्दा बढी ज्येष्ठ नायकलाई छ भन्ने बित्तिकै हामी भयभीत भयौँ के ज्येष्ठ नायकसँग, अनि टाढा बस्ने भयौँ।
त्यो कारणले गर्दा पनि उहाँले आफूलाई दुर्व्यवहार गरे जस्तो एक्लोपनको महसुस पक्कै पनि गर्नुभएको होला होइन। सामान्य रोग खोकी लाग्दा पनि कोरोना नै भयो अथवा ज्येष्ठ नायकलाई नै पहिले यसले आक्रमण गर्दो रहेछ, ज्येष्ठ नायकबाट अथवा मेरो घरमा त ज्येष्ठ नायक हुनुहुन्छ मलाई त गाह्रो हुने भयो, सार्ने पो सारिदिनु पो हुन्छ कि भन्ने खालका कुराहरू गर्ने मान्छेहरू पनि मैले धेरै देखेको छु। मलाई पनि त्यसरी भन्दै फोन गर्नुहुन्छ। यो व्यवहारले चाहिँ पक्कै पनि उहाँहरूलाई मानसिक रूपमा चोट पर्छ होइन, उहाँको आत्मसम्मानमा चोट पर्छ, यस्तो पनि गर्नु भएन। अहिलेको आवश्यकता भनेको चाहिँ के हो भन्दा टाढा बसेर भए पनि मानसिक रूपमा एकले अर्काको भावना बुझ्ने, एकले अर्कालाई भावनात्मक रूपमा सपोर्ट गर्ने, एकले अर्काका कुराहरू सुनिदिने, एकले अर्कालाई चाहिँ एक्लोपनको महसुस हुन नदिने, यी यावत क्रियाकलाप चाहिँ अहिले हामीले गर्नु पर्थ्यो तर त्यसो गरिँदैन अहिले। त्यो पनि एउटा जुन प्रवृत्ति छ खास गरी त्यसले पनि असर विदेशबाट गरेको आएकाहरू र प्रभावित जो देशहरूबाट आएकाहरू भनौँ, उनीहरू पनि भयभीत भएको अवस्था छ। प्लेनबाट आउँदा भनौँ या सोही देशमा भएको सङ्क्रमणको प्रभाव भनौँ, सामाजिक रूपमा चाहिँ गरिने व्यवहार नै अलिक परिवर्तन भइराखेको जस्तो अनुभव गरिराखेका छन् उनीहरूले। उनीहरूमा चाहिँ मानसिक समस्या भनौँ या चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ उनीहरू अलिक बढी समस्यामा छन् कि जस्तो लाग्छ। उनीहरू कसरी सचेत हुने हो, सकारात्मक सोच्ने हो? हो, जो बाहिरबाट आउनुभयो उहाँहरूले पनि सङ्क्रमण लिएर आयो होला भनेर घर परिवारका व्यक्तिहरूले समाजले अलिकति दुर्दुर गर्ने त्यस्तो हिसाबले हेर्ने पनि पक्कै पनि परिपाटी छ हाम्रो समाजमा। अब अहिलेको अवस्थामा त्यो अझ बढेर गएको छ र त्यसरी पनि हेर्नु हुँदैन। टाढा बसे पनि उहाँहरूलाई आइसोलेसनमै राखे पनि अथवा सेल्फ क्वारेन्टाइनमै बसे पनि उहाँहरूसँग चाहिँ भावनात्मक रूपमा नजिक हुन सक्छौँ हामी। र अर्को कुरा के पनि हो भन्दाखेरि अहिले जति पनि यस्तो प्रकोप देखिएको छ, सङ्क्रमण देखिएको छ, त्यो चाहिँ विदेशबाट आउनेले नै ल्याएको, विदेशबाट आएको नै देखेको कारणले गर्दा जो व्यक्ति विदेशबाट नेपाल आउनु भएको छ उहाँहरूको पनि दायित्व कर्तव्य के हो भन्दाखेरि मेरो कारणले गर्दा अरूलाई सङ्क्रमण नपरोस् होइन। सबैभन्दा पहिले त सङ्क्रमण सार्ने भनेको त सबैभन्दा नजिकको व्यक्तिलाई हो, घर परिवारकै व्यक्तिलाई हो। त्यो भएको कारणले गर्दा घर परिवारको हितको लागि पनि म आफू सुरक्षित रहनुपर्छ र घर परिवारलाई पनि सुरक्षित राख्नको लागि म आफू संयमित हुनुपर्छ भन्ने कुरा सोच्नु एकदमै जरुरी छ। किनभने तपाईँ एकजनाको कारणले गर्दा तपाईँकै आफ्नै प्रियजनलाई सर्न सक्छ, त्यसले पछि गएर समाजलाई सर्न सक्छ, राष्ट्रभरि नै यसले भयावह स्थिति सिर्जना गर्न सक्छ। त्यही भएर कतिपय अवस्थामा विदेशबाट आउने नेपाली दाजुभाइहरूले पनि अलिकति बलमिचाइ गरेको होइन, नाकाहरूमा एकदमै हुल्दङ्गा गरेको, जबरजस्ती छिरेको यस्ता घटनाहरू पनि हामीले सञ्चार माध्यमबाट देख्यौँ। त्यसो नगरिदिनु होला भन्ने चाहिँ अनुरोध हामी सबैले उहाँलाई गर्नुपर्छ, उहाँहरूलाई बुझाउन एकदमै जरुरी छ। किनभने सङ्क्रमण लिएर आउनुभयो भने त सबैभन्दा पहिले सार्ने भनेको त परिवारलाई हो नि त। त्यही भएर परिवारको खाती पनि सोचिदिनुहोस्, त्यो अपराध हो है तपाईँले त्यस्तो गर्नुभयो होइन भने त्यो एउटा ठुलो अपराध पनि हो। त्यही भएर संयमित हुनु, अहिलेको अवस्थामा हामी संयमित हुनु, त्यस पछाडि मानसिक रूपमा उच्च मनोबल राखेर काम गर्नु होइन, राज्यले अथवा सरकारले भनेका कुराहरू जे जे कुराहरू छन् तीलाई परिपालन गर्नु अहिलेको हाम्रो चाहिँ आवश्यकता हो, दायित्व हो। यो दायित्वलाई हामी सबैले बुझौँ। अनि अर्को कुरा अघि पनि मैले भने मानसिक रूपमा पनि हामी सबल हुन एकदमै जरुरी छ र पछिल्लो समयमा यो डर चिन्ताको कारणले गर्दा मान्छेहरूमा एन्जाइटीको समस्या, डर चिन्ताको समस्या, डिप्रेसनको समस्या, इभन आत्महत्याका रेटहरू पनि बढेर गएको छन्। अहिले मान्छेहरूमा चाहिँ यो रोग चिन्ता भन्छौँ हामी, कोरोनाको रोग चिन्ताले एकदमै सताएको छ व्यक्तिहरूलाई। जिउ एकदमै तातेर जाने, मुटु ढुकढुक गर्ने, टाउको दुख्ने, पसिनाहरू आउने, राति निन्द्रा नलाग्ने, मलाई कोरोनाै पो लाग्यो कि भनेर चाहिँ मनमा मैले मैले यसमा ठ्याक्कै जोड्न चाहेँ, जो लक्षण कोरोनासँग मेल खान्छ, ज्वरो, रुगाखोकी, सास फेर्न चाहिँ गाह्रो हुने, यी बिरामीहरू चाहिँ अब अस्पताल जाँदाखेरि तपाईँको स्वयं व्यक्ति नै आफू हतोत्साहित भएको हुन्छ भनेदेखि चिकित्सकहरू पनि चाहिँ आत्तिने अवस्था देखिएका छन्। र तपाईँले भन्नुभयो रोग चिन्ता लाई त्यसमा जोड्दै गर्दाखेरि रोग चिन्ताको समस्या जसलाई हामी हाइपोकोन्ड्रायसिस भनेर भन्छौँ, तपाईँले भने जस्तै ठ्याक्कै उसले चाहिँ जे लक्षणहरू हुन्छन् नि कोरोनाको ठ्याक्कै त्यही महसुस गर्छ के, अनि मलाई त कोरोना नै लाग्यो भनेर ऊ अस्पतालसँग जान् अस्पतालमा जान्छ, आफै भन्दै जान्छ। अनि त्यो गइसकेपछि त्यहाँका स्वास्थ्य कर्मीहरू भयभीत हुनु पनि स्वाभाविक हो, सबैलाई यो हाइपोकोन्ड्रायसिस हो, यसलाई रोग चिन्ताको समस्या हो भनेर थाहा पनि हुँदैन होइन। मानसिक स्वास्थ्यको बारेमा धेरै व्यक्तिलाई चेतना छैन, अनि उसले त्यहाँ चेक गराउन लगाउला अथवा धेरै हस्पिटलमा जाला, भिडभाड होला, अनि केही पनि छैन भनेर पठाउँदा फेरि उसले विश्वास गर्दैन, अनि उल्टै स्वास्थ्य कर्मीहरूलाई आरोप लगाउँछ यिनीहरूले मलाई चेक पनि गरेनन्,
विश्वास पनि गरेनन् त्यतिकै पठाइदिए भनेर पनि होला। अनि हुन्छ अर्को कुरा बुझ्नै पर्ने कुरा के छ भन्दा यस्तो अवस्थामा पहिलो मार्ग त जो सङ्क्रमित छ त्यो पर्यो, त्यस पछाडि अर्को मार्ग पर्ने भनेको चाहिँ स्वास्थ्य कर्मी हो है, किनभने सुताई उठाई दैनिक जीवनमा पनि उहाँहरूको अस्त व्यस्त भएको छ, सधैँ त्यही कोरोनाका कुराहरू मात्रै त्यस्तै लक्षणहरू लिएर मात्रै मान्छेहरू जान्छन्, तिनीहरूको पीडा सुनिदिनु परेको छ। त्यही भएर स्वास्थ्य कर्मीहरूमा पनि यो ट्रमा भन्छौँ हामी, मानसिक आघात पर्ने सम्भावना त्यति नै छ, त्यस्तै गरी सुरक्षा कर्मीहरूलाई पनि समस्यामा पार्न सक्छ। त्यही भएर जो अहिले चाहिँ फ्रन्टलाइनमा काम गरिराख्नु भएको छ यो प्रकोपलाई व्यवस्थापन गर्न, उहाँहरूलाई पनि उहाँहरूको स्वास्थ्यलाई पनि हामीले ध्यान दिएनौँ भने उहाँहरूलाई पनि पहिले मानसिक समस्या असर पर्न सक्छ। यो विषयमा पनि हामी एकदमै सचेत हुनुपर्छ, सम्बन्धित निकाय सचेत हुनुपर्छ भन्ने कुरा पनि हो है। अर्को कुरा, हामी नेपालीहरूमा यो यस्तो भय बढाउने कामहरू पनि सोसियल मिडियाले गरिरहेको छ, तपाईँले सुन्नुभयो यस्तो अफवाह फैलाइसकेपछि प्रेस काउन्सिलले यस्ता अफवाह फैलाउने सञ्चार माध्यमहरूलाई सँग स्पष्टीकरण पनि मागिरहेको छ होइन, यस्तो पनि गर्नु भएन होइन। अहिले चाहिँ केही मिडियाहरू चाहिँ न्युज ब्रेक गर्न एकदमै आतुर भएर बसेका छन् होइन, आशंकामा यो मऱ्यो यसो यसो भनिरहेका छन्, त्यसले पनि भय बढाइरहेको छ, त्यस्तो पनि नगर्नु होला। र पछिल्लो समयमा यो मानसिक त्रास बढ्नुको पछाडिको कारण त हामी सबैलाई थाहा छ। अहिले यो गोपालजी, अब यो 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 विषय त अब समसामयिक रूपमा देखेको विषय नै भयो, यस्तो बेलामा यस्ता खालका घटनाहरू स्वाभाविक रूपमा देखिन्छन् पनि, कतिपय अब त्यसलाई नैतिकतासँग पनि जोडेर हेर्नु पर्ला। तपाईँ एउटा मनोविद हुनुहुन्छ, तपाईँसँग पनि यो समयमा कतिजना चाहिँ सोधीखोजी गर्न आउलान् होइन, के कस्तो पाउनु भएको छ, उनीहरूका समस्याहरू चाहिँ के कस्ता रहेका छन्, र तपाईँले चाहिँ उनीहरूलाई चाहिँ अब यो समयमा के कसरी सल्लाह दिँदै हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न। पछिल्लो समयमा मसँग भेट गर्ने अथवा फोनबाट जिज्ञासा राख्नेहरू धेरै बढेर जानुभएको छ। अहिले हुने भनेकै के हो, रातभरि निन्द्रा लाग्दैन, मनमा कुरा खेल्छ, लक्षण पनि ठ्याक्कै मिले जस्तो लाग्छ, मुठु ढुकढुक गर्छ, चिटचिट पसिनाहरू आउँछ, डर लाग्छ, मर्ने भइयो जस्तो लाग्छ, काम गर्ने जोस साँगरै चल्दैन होइन, अनि बाहिर जान अब बाहिर बाहिर जाने त अवस्था होइन, तर के काम आफ्नो दैनिक जीवनमा पनि अस्त व्यस्तता भयो, के गर्ने होला भनेर यस्ता जिज्ञासाहरू राख्नुहुन्छ। र उहाँहरूलाई हामी के भन्छौँ भन्दाखेरि, तपाईँले यस्तो अवस्थामा सामान्य डर चिन्ता हुनु स्वाभाविकै हो होइन, जसलाई पनि हुन्छ सामान्यतया डर चिन्ता, तर चाहिने भन्दा बढी हुनु चाहिँ समस्या हो। त्यही भएर यस्तो अवस्थामा तपाईँले बढी न्युजहरू बाहिरका हेर्नुहुन्छ, यहाँ पनि यस्तो हल्लाहरू चलिरहेको छ, त्यो कारणले गर्दा तपाईँलाई प्रभाव परेको हो। त्यही भएर केही समय यस्ता न्युजहरू नसुन्नुहोस्। र कति व्यक्तिलाई म के पनि भन्छु भन्दा ट्याग गरिदिनुहुन्छ क्या त्यो न्युजहरू अथवा पोस्टहरू कोरोनासँग सम्बन्धित, यस्ता कुरा पनि नगरिदिनुहोस्, त्यसले पनि उहाँलाई सधैँ चाहिँ भयभीत बनाउँछ क्या। अहिलेको अवस्थामा भनेको यो कोरोनाको कोरोनासँग जोडिएको फोबिया बढेर गएको छ, रोग चिन्ताको समस्या बढेको छ, र जति तपाईँहरू त्यस्ता न्युजहरू सुन्नुहुन्छ त्यति नै तपाईँलाई चाहिँ त्यो समस्या आफूलाई नै भए जस्तो लाग्न थाल्छ के। अझ बच्चा बच्चीलाई हेर्नु, बच्चा बच्चीले यस्ता समाचारहरू सुने, बच्चा बच्चीकै कुरामा जोड दिँदा पनि खास गरी बच्चा बच्चीलाई त अब नियन्त्रण गर्न पनि सकिँदैन, भनेको पनि मान्दैनन् होइन, बुझ्दा पनि बुझ्दैनन्, र उनीहरूलाई चाहिँ खास गरी फकाउनु पर्छ, र उनीहरूको मनोविज्ञानलाई बुझ्नु पनि पर्छ। कसरी बुझ्ने हो बच्चा बच्चीको मनोविज्ञानलाई? बच्चाहरूको मनोविज्ञान भनेको अलिकति चकचक गर्ने, एक ठाउँमा शान्तसँग बस्न सक्ने, साथीहरूसँग खेल्ने, त्यो स्वभाव हो। अब अहिले चाहिँ घरभित्र लक गरेर बस्नु पर्दाखेरि पक्कै पनि उनीहरूको स्वभाव अनुसार यो म्याच गरेन, स्वभावैले अलिकति चकचक गर्छन्, यो बाल स्वभाव हो भन्ने कुरा बुझ्नु पर्यो। अनि बाहिर जान खोज्दाखेरि यो अघि मैले पनि भने कि यो कोरोनाको भय नदेखाउनुहोस्, उहाँहरूलाई सम्झाउनुहोस्, बुझाउनुहोस्। बरु अहिले के गर्न सकिन्छ भन्दा स्वास्थ्य शिक्षाको बारेमा उनीहरूलाई सचेतना बढाउन सकिन्छ, कोरोना भनेको के हो, स्वास्थ्यमा कसरी समस्याहरू आउँछन्, हाम्रो दैनिक जीवन कस्तो हुनुपर्छ स्वास्थ्य रहनको लागि भन्ने हिसाबले स्वास्थ्यका एकदमै धेरै कुराहरू तपाईँले उहाँहरूलाई सिकाउन सक्नुहुन्छ। बच्चाहरूको पनि आफ्नो रुचि हुन्छ, कसैको ड्रइङ गर्ने रुचि होला, कसैको पढ्ने रुचिहरू होला, कसैको लेख्ने रुचि होला, गीत गाउने रुचि होला, बजाउने रुचि होला। यो रुचिको क्रियाकलापमा उनीहरूलाई इन्भल्भ गराउनु भयो भने समय काट्न पनि उनीहरूलाई सजिलो, तनाव पनि भएन होइन। अनि अर्को कुरा, यो सङ्क्रमण भनेको सरसफाइसँग जोडिएको भएकोले आफ्नो सरसफाइ, घर परिवारको घरको सरसफाइ होइन, कोठाको सरसफाइ, यी सरसफाइका कुराहरूमा पनि उनीहरूलाई इन्भल्भ गराउनुहोस्। यो पनि एउटा राम्रो उपाय हो, व्यावहारिक सिपहरू सिकाउने यो एउटा मौका हो, परेसाबारीमा काम गर्न सकिन्छ। यी यावत कुराहरू गरेर चाहिँ हामीले बच्चाहरूलाई पनि कन्ट्रोल गर्न सक्छौँ, आफू पनि संयमित हुन सक्छौँ। तर होइन एकदमै अब के भयो भयो अब स्थिति थियो भनेर चाहिँ हामीले लत्तो छाप्न छोड्यौँ हाल्यौँ,
होइन, अनि रातभरि नेट चलाएर बस्यौँ भने हाम्रो सुताइ उठाइमा पनि सन्तुलन मिलेन, त्यसले पनि हामीलाई तनाव सिर्जना गर्छ। र अहिले यस्तो तनावको बेलामा जाँड रक्सी खाने कुलतमा लाग्ने सम्भावना पनि बढ्छ। त्यही भएर यस्तो अवस्थामा, यो तनावको अवस्थामा जाँड रक्सी त पटक्कै खानु भएन, लागु पदार्थको सेवन गर्नु भएन। अनि बच्चाहरूमा चाहिँ बढी नेट चलाउँदाखेरि अथवा बढी टेलिभिजन हेर्दाखेरि इन्टरनेटको लत पनि बस्ने जोखिम एकदमै बढ्छ। त्यही भएर सकेसम्म 1-1.5 घन्टा भन्दा बढी आफू पनि बालबालिकालाई पनि इन्टरनेटको पहुँचबाट टाढा राखौँ, होइन, एकदम इम्पोर्टेन्ट न्युजहरू छ भने मात्रै हेरौँ, नत्र भने सोसियल मिडियामा आएका न्युजहरू हेरेर बस्दा पनि त्यसले तपाईँलाई क्रमशः आज भोलि पर्सि भन्दा भन्दै त्यो डर र त्रास बढाएर जान्छ। त्यही भएर यस्ता न्युजहरू कम हेरौँ, अथेन्टिक न्युजहरू हेरौँ, त्यो पनि एउटा घरमा बस्दाखेरि गर्ने एउटा राम्रो उपाय हो। र अहिले चाहिँ अघि पनि मैले भने भावनात्मक रूपमा सपोर्टको एकदमै जरुरी छ। र तपाईँलाई लाग्यो म चाहिँ मलाई चाहिँ कोरोना नै लाग्यो भन्ने छ, रातभरि निन्द्र लाग्दैन, मनमा कुराहरू खेल्छ, एकदमै छटपटी हुन्छ, के गरौँ कसो गरौँ हुन्छ भने, त्यस्तो अवस्थामा तपाईँले विज्ञलाई पनि भेट्न एकदमै जरुरी छ, मनोपरामर्शदातालाई, होइन, साइकाट्रिस्टलाई यदि पहुँच्छ भने फोन मार्फत अथवा कसरी हुन्छ। अनि अर्को कुरा, यस्तो जोखिमको अवस्थामा यो पहिले जुन क्रोनिक समस्यामा परेका व्यक्तिहरू हुनुहुन्छ, औषधि खाइरहेको हुनुहुन्छ, उहाँहरूको रोग बल्झिने सम्भावना अथवा खाइरहेको औषधिले काम नगर्ने सम्भावना पनि हुन्छ। प्रेसरको औषधि खाइरहनु भएको छ अथवा सुगरको औषधि खाइरहनु भएको छ, डिप्रेसनको औषधि खाइरहनु भएको छ, डर चिन्ताको समस्याको औषधि खाइरहनु भएको छ भने त्यो औषधिले पनि काम गर्न छोड्ला। तपाईँले तनाव भएको बेलामा माइग्रेन बढेर जान्छ, होइन, स्टेज हेरेक भन्छौँ हामी, टाउको दुख्ने समस्या हुनसक्छ, यी यावत समस्याहरू छन् भने तपाईँले विज्ञलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, फोन मार्फत अथवा कसरी हुन्छ त्यसलाई पनि व्यवस्थापन गर्न सक्नुहुनेछ। एकदमै गाह्रो अवस्था सिर्जना हो भने, नत्र भने अहिलेको अवस्थामा घर परिवारले अर्काको भावना बुझ्ने, कुराहरू सेयर गर्ने, सान्त्वना दिने, होइन, अनि अर्को कुरा, हाम्रो दैनिक स्ट्रेस नबढोस् भन्नको लागि हामीले दैनिक जीवनमा गर्नुपर्ने भनेको चाहिँ के हो भन्दा, शारीरिक व्यायाममा तपाईँले समय दिनु पर्यो, होइन, योगा गर्न सक्नुहुन्छ, शारीरिक व्यायाम जेसुकै गरे पनि हुन्छ। अर्को चाहिँ रिल्याक्सेसनको टेक्निक भन्छौँ अथवा मेडिटेसन गर्न सक्नुहुन्छ, प्रशस्त पानी खाने, होइन, अनि न अलिकति बढी अमिलो पिरो मसलेदार खानेकुरा, माछा मासु कम खानुहोस्, साग सब्जी बढी खानुहोस्, प्रशस्त पानी खानुहोस्। अहिले इम्युन सिस्टमसँग जोडिएको यो समस्या भएको कारणले गर्दाखेरि हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई बढाउने भनेको चाहिँ भिटामिन सी हो, है, त्यही भएर अमला लगायत कागती यी लगायतका खानेकुराहरू खानुहोस्। यी यावत कुराहरू गरेर अहिलेको यो जोखिमको अवस्थामा पनि हामीले शारीरिक रूपमा मानसिक रूपमा आफूलाई सन्तुलित राख्न सक्छौँ, नत्र भने यसले पार्ने मानसिक जुन समस्या छ यो दिन प्रतिदिन भयावह हुँदै जान सक्ने जोखिम चाहिँ हामीले देखेका छौँ। त्यही भएर यो पाटोमा पनि सरकारवालाले है मानसिक रूपमा कसरी स्वस्थ रहने, कसरी सबल रहने भन्ने विषयमा सरकारवालाले यो विषयमा पनि सचेतना बढाउन एकदमै जरुरी छ र मिडिया मार्फत पनि सन्देशहरू जान एकदमै जरुरी छ अहिलेको अवस्थामा। हुन्छ गोपालजी, यो समय र कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार। हामीले कुराकानी गऱ्यौँ मनोविद गोपाल ढकालसँग रहेर, खास गरी यो कोरोना भाइरसको प्रभाव विश्वव्यापी बनिरहँदाखेरि नेपालमा पनि यसको प्रभाव छ र 3 जना सङ्क्रमित देखिसकेका छन् र मनोवैज्ञानिक रूपमा यसको प्रभाव पनि अब बढ्दै जानेवाला छ, त्यसलाई के कसरी कम गर्न सकिन्छ र सकारात्मक सोच कसरी पैदा गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले कुराकानी केन्द्रित गऱ्यौँ। यो कुराकानीसँगै कालिका विशेषको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु, नमस्कार।